अर्को मानेमा पनि धन्यवाद दिन चाहन्छु। करिब करिब यो पण्डालभित्र 2000 भन्दा बढीका युवाहरू हुनुहुन्छ, जसमा एकदमै ठुलो ताकत छ, जसले यो देशलाई परिवर्तन गर्न सक्ने एउटा आँट क्षमता र विश्वासका साथ आफ्नो यात्रा अगाडि बढाइरहँदा रोजगारीको अवसर सिर्जना गरेर यो देशमै केही गर्नुपर्छ भन्ने अठोटे संस्थाले दिएको छ, यो कम्पनीले दिएको छ। त्यसमा यहाँ पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म फेरि पनि विलम्ब नगरिकन यो कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत नृत्यलाई प्रस्तुतिका लागि कलाकार साथीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्वागत नृत्यको लागि। त्यसभन्दा पछि हाम्रा कार्यक्रमहरू चरणबद्ध रूपमा अगाडि हामी बढाउने नै छौँ। जानकारी भए अनुसार स्वागत नृत्यको लागि केही समय लाग्ने भएको हुँदा म ग्लोबल ओरेन्ज कम्पनी प्राइभेट लिमिटेड कस्तो कम्पनी हो, यसले के कुराहरू उत्पादन गर्छ, यसको वितरण शैली के छ, कम्पनीको बारेमा आफ्नो भनाइ राखिदिन हुनुको लागि म यस कार्यक्रमका अध्यक्ष तथा ग्लोबल ओरेन्ज कम्पनी प्राइभेट लिमिटेडका अध्यक्ष आदरणीय बसन्त पण्डित सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रम सञ्चालक झलनाथ खनालज्यू, आजको यस विशेष पश्चिमाञ्चल कार्यक्रममा जुन ग्लोबल ओरेन्ज नेपालको वितरकहरूलाई जुन सम्मान कार्यक्रम हुन गइरहेको छ, यो विशेष कार्यक्रममा हामीलाई माया गरेर हाम्रो आतिथ्यतालाई स्वीकार गरेर यो कार्यक्रमको गरिमा बढाइदिने र आफ्नो मन्तव्यसहित हामीलाई हौसला दिनको लागि उपस्थित हुनुभएका आजका प्रमुख अतिथि माननीय लक्ष्मण किशोर चौधरीज्यू, त्यसै गरी मेयर साहब एकैछिनपछि विशेष अतिथिको भूमिका निर्वाह गर्न आउँदै हुनुहुन्छ र देशमा आसीन पूर्व गाउँपालिका प्रमुख प्रदीपलाल चौधरीज्यू, त्यसै गरी देशमा आसीन नगर अध्यक्ष नागरिक मुक्ति पार्टीका नगर अध्यक्ष जित बहादुर चौधरीज्यू, त्यसै गरी समाजसेवी रूपलाल भगौरियाज्यू, त्यसै गरी मान्यज्यूको स्वकीय सचिव चमन चौधरीज्यू, कम्पनीका सञ्चालक निर्देशक मेरो सहकर्मी मित्र तपाईहरुको प्रिय लिडर सुमित गौतमज्यू, ग्लोबल ओरेन्ज नेपालका राष्ट्रिय वितरकज्यूहरूको नेशनल टिम छ, त्यो नेशनल टिमको राष्ट्रिय संयोजक तपाईहरुको प्रिय लिडर अल्बर्ट सुब्बाज्यू, पत्रकार मित्रहरू र सम्पूर्ण ग्लोबल ओरेन्ज नेपाल प्रति आशा भरोसा विश्वास राखेर यो प्रत्यक्ष बिक्री पद्धति भित्र रहेर आफ्नो जीवन रूपान्तरण सम्भव छ भन्ने विश्वासको साथ उपस्थित हुनुभएका सम्पूर्ण प्यारा वितरकहरू र तपाईको परिवारका सदस्यहरू बुवामाहरूलाई म ग्लोबल ओरेन्ज नेपाल र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ आज यो टिकापुर आफैमा एउटा टुरिस्टिक प्लेस हो, रमणीय ठाउँ छ र तपाईं जुन उत्साह र भरोसाको साथ सम्पूर्ण युवा व्यक्तित्वहरू यो देशलाई म केही योगदान दिन्छु, म मेरो जीवन यो समाजमा रहेर सामाजिक व्यक्तित्व बनेर समाजसँग म आफू पनि परिवर्तन हुन्छु र समाजलाई परिवर्तन गर्छु, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्छु, खपत बढाउँछु, राष्ट्रिय अर्थतन्त्रमा
म एउटा सहयोगी भूमिका निर्वाह गर्छु भनेर जुन जोश उत्साह र जाँगरको साथ एउटा सपना देखेर तपाईँ यो हलमा हुनुहुन्छ, तपाईहरुप्रति म सबैलाई ग्लोबल रोज नेपालमा हार्दिक स्वागत व्यक्त गर्दै तपाईको यो जोश उत्साह र जाँगरलाई सधैँ यसै गरी प्रोत्साहन सम्वर्धन र व्यवस्थित गर्न प्रतिबद्ध छु। मलाई विश्वास छ तपाईले ग्लोबल ओरेन्ज नेपाल भित्र आएर धेरै राम्रो कामहरू गर्नु भएको छ, तपाईले बुझ्नु भएको छ र तपाईले बुझेको कुरा आज यो समाजलाई बुझाउन जरुरी छ। समाज परिवर्तन आफूले मात्रै बुझेर हुँदैन, तपाईँ जस्तै समाजमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तपाईका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समाजमा हामी जस्तै धेरै पारिवारिक सदस्यहरू छौँ, त्यो सबैले यसलाई तपाईले जस्तै राम्रो ढङ्गले बुझे भने मात्रै बल्ल यो प्रत्यक्ष बिक्री पद्धति नेपालमा संस्थागत विकास हुन्छ र तपाईले जुन सपना यो भित्र देख्नु भएको छ, जुन लगाव तपाईले राख्नु भएको छ, जुन गन्तव्य तपाईले चयन गर्नु भएको छ, त्यो पूरा हुनको लागि तपाईले जस्तै समाजका अन्य सदस्यहरूले पनि बुझ्न जरुरी छ। त्यसैले यो व्यापार भनेको व्यवहार हो भनिन्छ, तपाईको व्यवहार राम्रो भयो भने अनि समाजले पनि यसलाई राम्रोसँग बुझ्नेछ र एक दिन प्रत्यक्ष बिक्री पद्धति मार्फत तपाईले आफ्नो गन्तव्यमा पुग्नुहुनेछ र तपाईले आफ्नो सपना साकार पर्नुहुनेछ, तपाईको जीवन र समाजलाई रूपान्तरण अवश्य गर्नुहुनेछ। यो विश्वास भरोसा तपाईहरुप्रति राख्दै आज म केही कुरा हामी बाहेकको यो हल भित्र हामीले मान्नुपर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, हाम्रो पत्रकार मित्रहरू पनि हुनुहुन्छ, हाम्रो मान्यज्यू हुनुहुन्छ, हाम्रो समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो प्रत्यक्ष बिक्री पद्धति के हो, यसले के गर्छ भन्ने कुरा सार संक्षेपमा म केही भन्न यहाँ गइरहेको छु। यो प्रत्यक्ष बिक्री पद्धति खासै नयाँ त्यस्तो केही होइन, सामान बेच्ने एउटा प्रक्रिया मात्रै हो। हामी जन्मनुभन्दा अगाडि पनि यही नेपालमा हाम्रा धेरै पूर्वजहरू छन्, पूर्वजहरूले पनि सामानहरू प्रयोग गर्दै आइरहेका छन्, उत्पादन भइरहेको छ, वितरण भइरहेको छ। तर प्रत्यक्ष बिक्री पद्धति र अहिले भइरहेको वितरणको पद्धतिमा चाहिँ के फरक छ भन्ने सन्दर्भमा मात्र यहाँहरूले बुझ्नुभयो भने बल्ल प्रत्यक्ष बिक्री पद्धति राम्रो रहेछ, यसमा लागेका हाम्रा छोराछोरी राम्रो ठाउँमा लागेछन् भनेर विश्वास गर्न सक्नुहुन्छ। यो वितरणको प्रणालीमा के हुन्छ, जब एउटा किसानहरूले उत्पादन गर्नुहुन्छ, एउटा कम्पनीले सामानहरू बनाउँछ र त्यसलाई प्रयोग गर्ने जुन उपभोक्ताहरू हुनुहुन्छ त्यहाँसम्म पुग्दाखेरि एउटा लागत तय हुन्छ। त्यो लागत तय हुँदा आजसम्मको हाम्रो व्यावसायिक पृष्ठभूमि चाहिँ बिजनेस टु बिजनेस, कुनै एउटा टोलमा सामान बेच्नु पर्यो भने उसले पनि बिजनेस संस्था दर्ता गर्नुपर्छ, लगानी गर्नुपर्छ, अनि मात्रै सामान बेच्न पाउँछ र त्यसको नाफा चाहिँ एकजना जसले लगानी गर्छ त्यसले मात्रै खान पाउँछ। आज यही परम्परा हाम्रो बीचमा चलिरहेको छ र त्योभन्दा अलि फरक प्रत्यक्ष बिक्री पद्धति चाहिँ के छ भने यो उत्पादकबाट उपभोक्तासम्म प्रत्यक्ष रूपमा सामान बिक्री गर्ने को मार्फत भन्दा जो यस कम्पनीमा आबद्ध वितरक हुनुहुन्छ त्यो वितरक मार्फत सामानको बारेमा परामर्श गरेर सामानको बारेमा बुझाएर यो सामानलाई यस्तो काम गर्छ भन्ने जनचेतना अभिवृद्धि गरेर उपभोक्तालाई मान्ने हुने गरी उपभोक्तालाई विश्वासमा लिएर सामान बेच्ने एउटा प्रक्रिया मात्रै हो र यसमा वितरक भएर कमाउनको लागि चाहिँ कुनै लगानी गर्नु पर्दैन। 18 वर्ष उमेर पुगेका जोसुकै नेपाली नागरिकले पनि यो कम्पनीको बारेमा जुन हाम्रो प्रशिक्षण हुन्छ, कम्पनीको बारेमा कस्ता सामानहरू बेचिन्छन्, कम्पनी कस्तो छ, यसले कसरी काम गर्छ भन्ने विषय तपाईले बुझेर तपाईले आफ्नो उपभोक्तालाई बुझाउन सक्नुभयो र तपाईँ मार्फत सामान बिक्री भयो भने तपाईले गरेको बिक्री अनुपातको आधारमा कमिसन दिने गरी नेपाल सरकारले प्रत्यक्ष बिक्री ऐन 2074 मा पास गरेको छ। 2076 मा त्यसको नियमावली बनेको छ, 2078 मा यसको निर्देशिका बनेको छ र नेपालमा आज इजाजत पाएर काम गर्ने कम्पनीहरू 15 वटा छ।
त्यो मध्येमा ग्लोबल ओरेन्ज नेपाल पनि एउटा छ र आज हामी यसै गरी वितरकको मन जितेर आज हाम्रो सामान मार्फत सम्पूर्ण उपभोक्ता वर्गको स्वास्थ्यमा जुन अनुकूलता हामीले प्रदान गरेका छौँ, स्वास्थ्य राम्रो हुने अभिवृद्धिको काम गरेका छौँ, यो सबै समग्रमा हेर्दा हाम्रो कम्पनीले राम्रो उपस्थिति देखाइरहेको छ भन्ने आज तपाईँको उपस्थितिले पनि प्रमाणित गरेको छ। त्यसैले म तपाईँ सम्पूर्ण वितरकलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा आज धेरै राजनीतिक परिवर्तनहरू भएको छ। यति धेरै युवाहरू हाम्रो देशमा हुनुहुन्छ, देश बनाउन युवा शक्ति चाहिन्छ र पनि आज देशमा युवाहरूले त्यो उपयुक्त अवसर नपाउँदाखेरि आज परिवारलाई छोडेर 50-60 डिग्रीको टेम्परेचरमा बसेर काम गर्नुपर्ने बाध्यता छ। तपाईँ जस्तै युवा आज जो ग्लोबल ओरेन्ज नेपालको वितरक बनेर एउटा सम्भावना खोज्दै हुनुहुन्छ, यस्तै सम्भावना खोज्नको लागि आज नेपालबाट 47 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारमा गएका छन्। 8 लाखभन्दा बढी युवाहरूले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ मलाई काम गर्न दिनु पर्यो सरकार भनेर, काम गर्न पाऊँ भनेर निवेदन हालेका छन् र पनि आज नेपालमा पर्याप्त मात्रामा काम गर्ने अवसर छैन। त्यसैले आज युवाहरूले उपयुक्त काम गर्ने अवसर नपाउँदा युवा घर छोडेर विदेशिन बाध्य हुनु परेको छ भने नेपाल भित्रै बसिरहेको युवाहरूले पनि काम नपाउँदाखेरि सामाजिक विकृतिहरू बढिरहेको छ। घरमा छोराछोरी काम नपाउने, बुवाआमाको आर्थिक अवस्थाले छोराछोरीलाई इच्छा आकांक्षा पूरा गर्न नपाउने, यो एउटा विकराल स्थिति यो समाजमा छ। कसैले लोन लिएर काम गरिराखेको छ भने पनि सरको जुन ब्याज दर छ त्यो ब्याज दरको कारण व्यवसायहरूले लोन तिर्न सकेनन् भनेर हरेक दिन आज टेलिभिजनमा, पत्र पत्रिकामा, समाजमा त्यो खालको अभियानहरू चलेको छ। त्यसैले नेपालमा यसले के देखाउँछ भने तपाईँ जस्तो युवाको लागि म केही गर्छु भन्ने युवाको लागि काम गर्ने अवसरको कमी छ। यो काम गर्ने अवसरको कमी हुँदाखेरि हरेक वर्ष 4.5 देखि 5 लाख तपाईँ जस्तो युवाहरू योग्य हुन्छन् यो देशमा, तर पनि काम पाउँदैनन्। काम नपाउँदा यो डिप्रेसनमा गएर आज नेपालमा दुःखको कुरा, आत्महत्या गर्नेको संख्या बढिराखेको छ। त्यसैले यसलाई रोकथाम गर्नु पनि हामी नागरिक समाजको पनि दायित्व हो, हामी निजी क्षेत्रको पनि दायित्व हो र नेपाल सरकारले पनि, हाम्रा मान्यज्यूहरूले पनि, प्रदेश सरकारले पनि युवाहरूलाई रोजगार सृजना गर्नको लागि, आर्थिक समृद्धि प्रदान गर्नको लागि राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। तर समय लाग्छ, आत्तिनु हुँदैन। तपाईहरुलाई काम गर्ने विशेष अवसरहरू सृजना हुँदैछ। यो अवसरलाई तपाईले चिन्न सक्नुभयो, बुझ्न सक्नुभयो भने अवश्य पनि तपाई बेरोजगार बस्नु पर्ने छैन। तपाई स्वरोजगारको सृजना गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले मित्र, यो प्रत्यक्ष बिक्री पद्धति भनेको कुनै व्यापार होइन कि यो उद्यमशीलता हो। पहिला बेसिक कुरा तपाईले बुझ्नु होला। हामी यसलाई व्यापार गर्ने भनिरहेका छौं। व्यापार गर्नको लागि तपाईले कम्पनी दर्ता गर्नुपर्छ, तपाईले लगानी गर्नुपर्छ, सामान स्टक राख्नुपर्छ। तर तपाई व्यापार गर्नु पर्दैन। तपाई केवल उद्यमशीलताको विकास गरेर एउटा कम्पनीको वितरक भएर प्रत्यक्ष बिक्री कम्पनीमा आबद्ध भएर यो कम्पनीमा रहेको सामानहरूको विशेषताहरूको बारेमा बुझेर अरूलाई बुझाउन सक्ने, परामर्श दिन सक्ने योग्य भएर तपाई सामान प्रवर्धन गर्न हिँड्नुभयो, बजार प्रवर्धन गर्न हिँड्नुभयो भने त्यो बिक्री अनुपातको आधारमा सजिलैसँग तपाई घरमा बसी बसी तपाईको आफ्नो काम गरी गरी, विद्यार्थी हुनुहुन्छ कलेज पढी पढी, आमा बाबा हुनुहुन्छ आफ्नो व्यवसाय गरी गरी, गृहिणी हुनुहुन्छ घरभित्र बसी बसी तपाईले ग्लोबल ओरेन्ज नेपालमा भएको सामानहरूलाई खपत गर्दा अनि तपाईलाई सन्तुष्टि लागेको कुरा तपाईको आफ्नो परिवारका सदस्य, छरछिमेक, आफ्नो टोल समाजको सदस्यहरूलाई उपभोक्ता समाज मार्फत तपाईले आफ्नो सन्तुष्टि मात्रै सेयरिङ गरेर उहाँहरू पनि तपाईको सामान खपत गर्न राजी हुनुभयो। उहाँको आफ्नो इच्छा, क्षमता, सामर्थ्यता र चाहना अनुसारका सामानहरू खरिद गरेर प्रयोग गर्नुभयो भने त्यो बिक्री बापतको कमिसन जो कोहीलाई पनि हात लाग्छ। त्यसैले समग्र यो वितरणको प्रणालीमा उपभोक्ताहरू स्वयंलाई नै वितरण गरेर जुन कमिसन पाउने यो उत्कृष्ट एउटा
वितरणको प्रणाली छ यो संसारमा असाध्यै लोकप्रिय छ। आज 120 भन्दा बढी देशमा यो व्यवसाय चलिरहेको छ। हाम्रो नेपालमा जस्तै 60 वटा देशमा स्पष्ट प्रत्यक्ष बिक्रीको कानुन बनेको छ र अमेरिका जस्तो देश जहाँ आज धेरै नेपाली दाजुभाइलाई अमेरिका भन्ने बित्तिकै जाउँ लाग्छ, त्यस्तो देशमा पनि 1,30,00,000 भन्दा बढी तपाईँ जस्तै युवाहरू आज प्रत्यक्ष बिक्री पद्धतिमा आबद्ध भएर राम्रो आम्दानी गर्न सफल हुनु भएको छ। विश्वका धेरै मुलुकहरूमा, जापानमा तपाईको, थाइल्यान्डमा मात्रै 60 लाख भन्दा बढी छ, मलेसियामा 40 लाख भन्दा बढी छ। तपाईँ जस्तै वितरकहरू आबद्ध भएर आज प्रत्यक्ष बिक्रीमा राम्रो आम्दानी गर्न सफल हुनु भएको छ, स्वस्थ बन्न सफल हुनु भएको छ। त्यसैले म नेपालमा पनि बिस्तार बिस्तार बामे सर्दै रहेको यो प्रत्यक्ष बिक्री पद्धति अब यसै गरी समाजमा स्थापित भएर तपाईँ जस्तै युवाहरूलाई यसले जुन रोजगारी प्रदान गरेको छ यो संस्थागत हुँदै गयो भने अब नेपालमा पनि केही वर्षभित्र आज हामीले सुरु गरेको 2.5 वर्षमा लगभग 2200 जना तपाईँ जस्तै युवाहरूले प्रत्येक हप्ता बिक्री बापत कमिसन हात पार्न सफल हुनु भएको छ। अहिले एकछिनपछि धेरै हाम्रा वितरकहरूलाई यहाँ हामी सम्मान पनि गर्नेछौँ। त्यसैले यो 2.5 वर्षमा 2200 मान्छेले प्रति हप्ता आम्दानी गर्ने क्षमता राख्छन् भने यो नेपालमा जुन अहिले कारोबार भइरहेको छ यो कारोबारको 10% मात्रै हाम्रो ग्लोबल ओरेन्ज नेपालले हिस्सेदार गर्न सक्यो भने भोलि 22,000 मान्छेलाई हामी रोजगार दिन सक्छौँ। 22,000 मान्छे मात्रै ग्लोबल ओरेन्ज नेपालबाट आम्दानी गर्न सफल भयो भने हामी जस्तै 15-20 वटा कम्पनीहरू आउन सक्छन्। त्यसैले 15-20 वटा कम्पनीले एउटा कम्पनीले 20,000 का दरले रोजगारी दियो भने 2-3 लाख मान्छेहरूलाई हामीले प्रति वर्ष रोजगार दिन सक्छौँ। त्यसैले यति राम्रो एउटा अवसर नेपालमा आएको छ मित्रहरू, तपाईहरुलाई पनि यो एउटा राम्रो पद्धतिलाई राम्रोसँगले संस्थागत विकास गरेर आफ्नो भविष्य र तपाई जस्तै युवाको भविष्यलाई सुनिश्चित गर्नको लागि म अनुरोध गर्न चाहन्छु। भर्खर कम्पनी नेपालमा सुरु भएको छ। आज नेपालमा कस्मेटिकको मात्रै व्यापार हेर्यो भने 2 देखि 3 अर्ब बराबरको आयातित कस्मेटिकहरू हाम्रो समाजमा खपत हुन्छ। आज हाम्रो यो नेपालको उपभोक्ताको स्वास्थ्यको अवस्था हेर्यो भने 60% भन्दा बढी न्युट्रा कमी छ। कुपोषण, यसलाई एकदमै प्रत्यक्ष भाषामा भन्दा चाहिँ पोषण तत्त्वहरूको कमी छ र त्यो पोषण तत्त्व कमी हुँदाखेरि आज 20 वर्ष नागिसकेपछि 40-50 वर्ष पुग्ने बेलासम्ममा आज नेपालमा यति धेरै रोगहरू हाम्रो शरीरमा छ। त्यो खानपान, हाम्रो जीवनशैली, हाम्रो यो अव्यवस्थित तपाईको हाम्रो चाहिँ जीवन पद्धति, हाम्रो खानपान सबै बिग्रिँदाखेरि आज हाम्रो शरीरमा पोषण तत्त्वको कमी हुँदाखेरि चाहिँ म्याक्सिमम मान्छेहरूको स्वास्थ्य खर्च बढिरहेको छ। आज दक्षिण एसियामै सबभन्दा बढी स्वास्थ्य उपचार खर्च कहाँ हो भने त्यो नेपालमा छ। तपाईँ सामान्य एउटा हस्पिटलमा मात्रै आज चेक गर्न जानु पर्यो भने तपाईँको 2-5 हजार रुपियाँ खर्च हुन्छ। त्यसैले राम्रो रोग लाग्यो भने त लाखभन्दा बढी माथि खपत हुन्छ। र आज नेपालको जति जनशक्ति छ यो जनशक्ति 60% पोषण तत्त्वको कमी हुँदै अब यो समाज अगाडि बढ्यो भने अब समाजमा आउने हाम्रा युवा युवतीहरू, हाम्रो यो युवा शक्तिहरू अस्वस्थ भएर यो देशमा जुन युवाहरूले जुन परिणाम दिनुपर्छ त्यो परिणाम दिन नसक्ने र जुन ढङ्गले तपाईँ कमाउनुहुन्छ त्यो कमाएको पैसा पनि स्वास्थ्यमै खर्च गर्नुपर्ने अवस्था छ। त्यसैले त्योबाट बच्नको लागि तपाईको पोषण तत्त्व कमीबाट बच्नको लागि यो न्युट्रास्युटिकल्स प्रोडक्टहरू, खाद्य पूरक पोषण तत्त्वहरू चाहिँ हामीले लिएर आएका छौँ र आज विश्व बजारमा चाहिँ यो अत्यन्तै यसको प्रभाव राम्रो छ। सिङ्गापुर, अमेरिका जस्तो विकसित मुलुकमा तपाईँ जानुभयो, जापानतिर, अस्ट्रेलियातिर जानुभयो भने बच्चा जन्मेको 6 महिनादेखि नै के खालको पोषण क्याप्सुलहरू खुवाउने सरकारले पनि पहिले व्यवस्था गरिदिएको छ। बच्चाको हाइट बढाउने, बच्चाको उमेर अनुसार जति हाइट हुनुपर्ने, जति वेट हुनुपर्ने, जति मेमोरी पावर हुनुपर्ने, जति एउटा बडी इन्डेक्स भन्छ स्वास्थ्यको चाहिँ एउटा प्रकार जस्तो खालको एउटा स्वस्थ हुनुपर्ने, त्यो स्वस्थ हुनको लागि चाहिँ त्यस्तो खालको खाद्य पूरक पोषण चिजहरू चाहिँ सरकारले व्यवस्था गरेको छ र त्यो खाएर आज उहाँहरू चाहिँ एसिया र अमेरिका, युरोपका
युवाहरूलाई एकै ठाउँमा राख्यो भने युरोप अमेरिकाका युवाहरू तपाईँकै उमेरका युवाहरू जति स्वस्थ देखिन्छन्, जति हाइट वेट छ, आज नेपालको युवाहरू चाहिँ अलि घट्दो क्रममा छ, अलि रोगी जस्तो देखिने, अलि के नपुगेको जस्तो देखिने त्यस्तो अवस्था छ। त्यसैले अबको यो समाज राम्रो बनाउनको लागि पनि तपाईँ जस्तो युवाहरूलाई स्वस्थ बनाउनको लागि पनि त्यो पोषण तत्त्व भएको खाद्य पूरक सप्लिमेन्ट क्याप्सुलहरू चाहिँ हामीले प्रयोग गर्नु र प्रयोग गराउन जरुरी छ। र झुक्किएर कहिलेकाहीँ भन्ने मैले सुन्ने गरेको छु, यो औषधि हो भन्छन्, तर हामीले औषधि बेच्ने गरेको छैन। यो औषधि होइन, क्याप्सुलमा भए पनि यो औषधि जस्तै देखिए पनि यो औषधि होइन कि यो पोषण तत्त्व हो। पोषण तत्त्वले भरिएको एउटा खाद्य तत्त्व हो र यो खाँदाखेरि चाहिँ तपाईँले भनिन्छ एउटा मान्छे स्वस्थ रहनको लागि दिनमा 5 प्रकारको फलफुल खानुपर्छ भन्छ। हाम्रो सिजनमा सधैँ फलफुल पनि पाउँदैन, महँगो पनि छ। 1 किलो स्याउ खानु पर्यो भने 450 रुपियाँ छ काठमाडौँमा, यहाँ पनि 300 350 हारारी होला। अङ्गुरै खानु पर्यो भने पनि 200-300 रुपियाँ किलो छ। समग्रमा 5 प्रकारको फलफुल खानु पर्यो भने अहिले तपाईँलाई दिनमा चाहिँ केही नभए पनि 1000 रुपियाँ एउटा परिवार लाग्छ। तर हाम्रो फ्रुट फाइबर तपाईँले क्याप्सुल खानु पर्यो भने त्यहाँ 12वटा भन्दा बढी यो विभिन्न फ्रुट्सको चाहिँ एक्सट्र्याक्टहरू राखेर त्यो फ्रुट फाइबर बनाएको छ जुन शरीरलाई चाहिन्छ। अब यो खानु पर्यो भने तपाईँले 1600-1700 रुपियाँमा 1 महिना पुग्ने 60वटा क्याप्सुल तपाईँले पाउनुहुन्छ। यसरी हामीले त्यो महँगो चिजलाई सस्तोमा तपाईँको शरीरलाई चाहिने, तपाईँ स्वस्थ रहने गरी चाहिँ हामीले त्यो प्रयोगमा ल्याएका छौँ। र यो कुनै औषधि होइन, यो एउटा तपाईँ स्वस्थ रहनको लागि, हेल्थ प्रिभेन्सनको लागि। हामी भनिन्छ नि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट भने जस्तै रोग लाग्न नदिनको लागि तपाईँलाई स्वस्थ राख्नको लागि दैनिक प्रयोग गर्नुपर्ने त्यो पोषण तत्त्व हो। आजदेखि तपाईँले यसलाई यसरी बुझिदिनु होला। र हामीले नेपालकै यार्सा गुम्बा, हाम्रै डोल्पा हुम्ला जुम्लामा पाउने यार्सा गुम्बा भएको नेपालमै उत्पादित कडी सेपहरू पनि हामीले बजारमा ल्याएका छौँ। खेर गइरहेको आलसलाई हामीले फ्लेक्सिडको रूपमा यति बहुउपयोगी छ हाम्रो स्वास्थ्यमा। र हामीले पुरानो तपाईँको हाम्रो चाहिँ समाजमा त्यो आलसको तेललाई हामीले प्रयोग गर्दा जिउमा घस्दाखेरि पनि हामी निरोगी हुन्थ्यौँ। तर आज आलस लोप हुँदै गइरहेको छ, त्यसको महत्त्व हामीले बुझेका छैनौँ। त्यसैले त्यो आलसलाई चाहिँ हामीले एक्सट्र्याक्ट निकालेर त्यो फ्लेक्सिड बनाएर हामीले तपाईँहरूको बिचमा ल्याएका छौँ। र त्यसलाई तपाईँले नियमित प्रयोग गर्दाखेरि चाहिँ त्यसले तपाईँलाई तपाईँको वेट कन्ट्रोल गर्नेदेखि लिएर त्यसले तपाईँलाई जुन फाइबर तपाईँलाई दिन्छ त्यसले तपाईँलाई सधैँ स्वस्थ राख्छ, तपाईँको शरीरको कोशिकाहरूलाई स्वस्थ राख्न मद्दत गर्छ र तपाईँ सबै सधैँ एउटा राम्रो स्वस्थ भएको मान्छे बन्न सक्नुहुन्छ। यसरी हामीले नेपालकै कच्चा पदार्थलाई प्रयोग गरेर ती क्याप्सुलहरूको निर्माण गर्दैछौँ भने हाम्रा जति पनि हर्बल कस्मेटिकहरू छन्, आज यो नेपालमा 3 अर्ब बराबरको जुन कस्मेटिक खपत हुन्छ त्यसमा विभिन्न खालको केमिकलहरू मिसाइएको छ। त्यसले झट्ट लगाउँदाखेरि राम्रो देखिए पनि केही समयपछि चाहिँ तपाईँको अनुहार बिगार्दै जाने, तपाईँको चाहिँ यो बुढ्यौलीपन तपाईँको अनुहारमा देखिँदै जाने हुन्छ। त्यसैले हामीले यही देशको कच्चा पदार्थ निम, तितेपाती, एलोभेरा लगायतको विभिन्न जडीबुटीहरूलाई चाहिँ हामीले प्रयोग गरेर जुन हामीले क्रिमहरू निकालेको छौँ, जुन स्याम्पूहरू निकालेको छौँ, यसमा चाहिँ कुनै केमिकल छैन। बिना केमिकल हर्बल एक्सट्र्याक्ट हालेर हामीले नेपालमै उत्पादन गरेका यी कस्मेटिक सौन्दर्य सामग्रीहरूलाई तपाईँले दैनिक प्रयोग गर्यो भने एक त तपाईँको पैसा नेपालमै रह्यो, तपाईँले सामान किन्दा, स्याम्पू किन्दा, साबुन किन्दा प्रयोग भएको पैसा किसान दाजुभाइको हातमा पुग्यो र तपाईँले त्यो प्रयोग गर्दा बिना केमिकलको हर्बल विशुद्ध उत्पादनहरू तपाईँले प्रयोग गर्न पाउनुभयो। आज हामीले तुलसी ड्रप लिएर आएका छौँ। हामीले ललितपुर जिल्लाको त्यो गोदावरी भन्दा माथि लेलेमा 12 रोपनी जग्गामा हामीले चाहिँ यो तुलसी खेती गर्छौँ र आज 18-20 परिवार चाहिँ त्यो तुलसी खेती गरेर तपाईँले तुलसी ड्रप प्रयोग गर्दाखेरि तपाईँको त्यो पैसा चाहिँ त्यो ललितपुरको किसानको हातसम्म पुग्छ। यसरी हामीले किसानसँग हातेमालो गरेर यो देशलाई हरेक ढङ्गले
यो देशको पैसा यो देशमै रहनुपर्छ, एउटा नेपालीको पैसा अर्को नेपालीको हातमा पुग्नुपर्छ, तब मात्र यो देश समृद्ध हुन्छ भन्ने त्यो विश्वासको साथ यो प्रत्यक्ष बिक्री पद्धति मार्फत तपाईहरू जस्तो युवालाई उद्यमशीलताको विकास गरेर हाम्रै उपभोक्ता समाजमा यो सामानहरूको खपत बढाएर देशलाई समृद्ध बनाउने र तपाईले बेचे बापत राम्रो आम्दानी गर्ने एउटा स्वतन्त्र वितरकको हैसियतमा आम्दानी गर्ने यो अवसर लिएर हामी यहाँको बीचमा आएका छौँ। र अझ विशेष गरी यो कर्णाली र सुदूरपश्चिम कर्णाली प्रदेशलाई चाहिँ हामीले जोडेर अस्ति भर्खर एकजना मान्यज्यूसँग पनि कुरा भयो, यो कर्णालीको केही व्यापारी साथीहरूसँग पनि कुरा भएको छ। यो मिसन कर्णालीको आर्थिक समृद्धिको लागि भन्ने एउटा नाराको साथ हामीले तपाईहरुको बीचमा चाहिँ कर्णालीमा पाउने यो चिनो भन्ने चामल पाउँदो रहेछ, एकदम राम्रो। त्यसपछि मार्सी भयो, त्यसपछि हुम्लाको सिमी भयो, त्यसपछि यहाँको राम्रो मह, यस्तो खालको प्रोडक्टहरूलाई मिसन प्रस्पेरिटी टु मिसन कर्णालीको आर्थिक समृद्धि अभियान भन्ने नाराको साथ हामी यही कर्णालीको उत्पादनहरू चाहिँ हरेक नेपालभरि बेच्ने गरी त्यो 1500 को एउटा प्याकेज बनाएर त्यो हामीले प्रयोग गर्दाखेरि प्रत्यक्ष रूपमा कर्णालीमा आर्थिक समृद्धि हुने गरी यो अभियानलाई पनि केही समयपछि हामी जोड्दैछौँ। हामी पूर्वको सामान पश्चिममा, पश्चिमको सामान पूर्वमा लगेर यो नेपाली उपभोक्ताको स्वास्थ्यलाई ख्याल गर्दै समाज स्वस्थ बनाउने, उपभोक्तालाई स्वस्थ राख्ने र युवाहरूलाई चाहिँ उद्यमशीलताको विकास गरेर स्वरोजगार निर्माण गर्ने यो हाम्रो पवित्र अभियान हो। त्यसैले मित्रहरू, तपाईँ आज भर्खरै म हेर्दैछु 18, 20, 22, 25 वर्षको हुनुहुन्छ, म पनि आज 47 वर्षमा लाग्दैछु र मैले अरू व्यापारहरू पनि गरेँ। यो डाइरेक्ट सेलिङमा धेरै मान्छेले चाहिँ यसलाई राम्रो नभने पनि निरन्तर किन लाग्यो भन्दा म देश विदेश घुम्ने क्रममा यो नेपालमा के गर्दाखेरि चाहिँ सबैको भलाइ हुने काम गर्न सकिन्छ, म एक्लै काम गरेर म एक्लै गाडी चढ्नु, एक्लै दाल भात खानको लागि त मलाई समस्या छैन। तर मलाई चिन्ता के छ भने मेरो पनि 2टी छोरी एउटा छोरा छन् र विदेशमा गएर त्यो जुन परिवारका सदस्यहरूले काम गर्नुहुन्छ, काम गर्दा पैसा त आउँछ, रेमिटेन्स त आउँछ, तर आज हाम्रा बुवाआमाहरूले सँगै छोराछोरीलाई साथमा राख्न पाउनु भएको छैन। भर्खर बिहा गर्नु भएको छ, श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमान नेपालमा छ, श्रीमती विदेशमा हुनुहुन्छ, परिवार सँगै रहेर साथमा रहेर त्यो कमाईको उपयोग गर्न पनि त हामीले पाएका छैनौँ नि। मैले यो विदेश जाँदाखेरि धेरै देखेँ, अमेरिका जाँदा, युरोप जाँदा, एसियन मुलुकमा जाँदाखेरि धेरै देखेँ, तर यो प्रत्यक्ष बिक्री पद्धतिमा लागेपछि हजुरबुवा, आमा, बुवा, छोरा छोरी सबै डिस्ट्रिब्युटर बनेर एकले सामान किन्दा अर्कोलाई पनि कमिसन जाने, अर्कोको किन्दा अर्कोलाई जाने, एउटा पारिवारिक सदस्य बनेर समाजमा एउटा राम्रो व्यक्तित्व बनेर सबै परिवारका सदस्यहरू सँगै रहेर पनि त सामान बेचेर पैसा कमाउन सक्दा रहेछन् भने यति राम्रो यो वितरणको पद्धतिलाई नेपालमा किन विकास नगर्ने? भोलि मेरा छोराछोरी पनि मलाई छोडेर नजाउन्, मेरा छोराछोरी पनि मैसँग बसेर यही डाइरेक्ट सेलिङमा लागेर राम्रो कमाउन सक्यो भने आखिर हरेक बुवा आमालाई पनि उद्देश्य के हुन्छ? छोराछोरीले राम्रो कमाउन् र छोराछोरीलाई पनि के लाग्छ? मैले कमाएर मेरो बुवा आमालाई सेवा गरेर पाऊँ। यो सबै डाइरेक्ट सेलिङ पद्धतिभित्र पाउँदो रहेछ भने यसलाई नेपालमा किन स्थापित नगर्ने भन्ने सोचबाट हामीले नेपालमा स्थापित गर्नको लागि लागि पर्यौँ र 12-13 वर्ष यो कानुन बनाउने क्रममा नै हामी अगाडि बढ्यौँ र 74 सालमा कानुन बनेपछि अब तपाईहरुको बीचमा बसेर हामी यसलाई ढुक्कसँगले हाम्रो इजाजत आएको कम्पनी हो, नेपाल सरकारसँग दर्ता भएको कम्पनी हो, हाम्रा जति पनि यी प्रोडक्टहरु छन् यो सबै नेपालमा निकायमा, नेपालको जुन जुन निकायमा हामीले दर्ता गर्नुपर्ने हो त्यो सबै निकायमा दर्ता प्रक्रिया पूरा गरेर आएको उत्पादनहरु हो र मूल्यको हिसाबमा पनि यो महँगो छैन। यही खालको सामान तपाईले अन्य बजारमा किन्दाखेरि पनि उस्तै मूल्य हो। अब मैले भनिरहनु पर्दैन, तपाई यति धेरै उपभोक्ताहरू हाम्रो अगाडि हुनुहुन्छ, तपाई आफैले पनि प्रयोग गर्नु भएको छ। त्यसैले हामीले पटक पटक हरेक 3-3 महिनामा वाणिज्य विभागमा पनि रिपोर्टहरू बुझाउनु पर्छ। कतिमा सामान किनेको, कहाँबाट अनुमति लिएको, कस्तो गुणस्तरको छ, ठीक छ कि छैन, यो सबै मापदण्ड चाहिँ हामीले वाणिज्य विभागमा बुझाएपछि मात्रै अनि वाणिज्य विभागले हामीलाई बेच्ने अनुमति दिन्छ।
त्यसैले यो सम्पूर्ण प्रक्रिया पूरा गरेर हामी आइरहेका छौँ। त्यसैले हामी गलत छैनौँ, हामी ठिक ठाउँमा छौँ। तर म वितरक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यो राम्रो हुँदा हुँदै पनि तपाईँको उमेर छ, आत्तिनु पर्दैन भनिन्छ नि यो समाजमा। ढिला हिँडे अवश्य पुगिन्छ, छिटो हिँडे भन्न सकिन्न भने जस्तै आजको राति भोलि नै 1 वर्षभित्रमै 6 महिनाभित्रमै एकदमै पैसा कमाउनु पर्छ, त्यस कारणले धेरै सामान बेच्नुपर्छ, जसरी भए पनि सामान बेच्नुपर्छ भन्ने यो सोचबाट मुक्त हुनुहोस्। कमसेकम 2-5 वर्ष म राम्रो वितरक बन्छु, राम्रो सिक्छु, एउटा असल नागरिक बन्छु भन्ने सोच राख्नुहोस्। धेरै पैसा कमाउँदैमा असल हुँदैन मित्रहरू। असल हुनको लागि तपाईँको व्यवहार राम्रो हुनुपर्छ। तपाईँलाई तपाईँको सहकर्मी मित्रहरूले, तपाईँको घरको परिवारको सदस्यले, तपाईँको छरछिमेकको बुवाआमा दाजुभाइ दिदीबहिनीहरू सबैले ओहो फलानु कस्तो राम्रो, कति राम्रो काम गरेको, कति मिठो बोलेको भन्यो भने मात्रै त्यो पैसा कमाएकोमा पनि तपाईँलाई गर्व हुन्छ। पैसा कमाउनु भयो तर हेर यसले यसरी कमायो, यस्तो गर्न नहुने थियो भनेर तपाईँलाई मान्छेले नगर्नु पर्ने काम गर्यो भन्ने आरोप लाउन थाल्यो भने तपाईँलाई आत्मग्लानि हुन्छ। हामीले यो समाजमा आत्मग्लानि हुने काम गर्नु हुँदैन, किनकि यो समाजलाई हामी रूपान्तरण गर्न आएको, यो समाजलाई हामीले धेरै अगाडि बढाउनु छ। तपाईँ मार्फत बढाउनु छ, कम्पनी मार्फत बढाउनु छ, नागरिक समाजहरूसँग मिलेर अगाडि बढेर यो समाज रूपान्तरण गर्नु छ। हामी योगदान गर्न आएको मान्छे, यो समाजलाई आफ्नो कारणबाट एउटा राम्रो अभियान अगाडि बढाउँ भन्न आएको मान्छे। त्यसैले सम्पूर्ण वितरक मित्रहरूलाई एकदम समझदारीपूर्ण तरिकाबाट राम्रोसँग बुझेर, राम्रोसँग आफ्नो उपभोक्ता समाजलाई बुझाएर मात्रै सामान किनबेच गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जति सक्नुहुन्छ हाम्रा उपभोक्ताले त्यति मात्रै बेच्नुहोस्। कसैले एउटा साबुन मात्रै चाहेला, कसैले एउटा स्याम्पू मात्रै चाहेला, कसैलाई एउटा सप्लिमेन्ट मात्रै चाहेला। हेर्नुहोस्, उसले महिनाभरि एउटा उपभोक्ता चाहिँ आज 20 वर्षको छ, ऊ 70 वर्षसम्म बाँच्यो भने 50 वर्ष तपाईँको सामान मन पर्यो भने उहाँले 50 वर्ष किन्नुहुन्छ। आज म जतिचोटि पूर्व जान्थेँ, त्यो बाजेको पेडाको लड्डु चाहिँ तपाईँको अहिले पनि छ, बर्मजियाको होइन, बाजेको पेडाको लड्डु त्यो अहिले पनि तपाईँको बाजेदेखि नातिसम्म तपाईँको त्यो पेडाको व्यापार भइरहेको छ। किनभने उसको गुणस्तर राम्रो छ, उसले राम्रो व्यवहार गर्छ, त्यही भएर आज त्यो पसल चाहिँ काठमाडौँसम्म पनि पुगेको छ। त्यसैले मित्र, राम्रो सामानलाई भनिन्छ नि सुनलाई धेरै कसिलाउनु पर्दैन, सुन त सुन नै हो नि, जहिले राखे नि सुन्नै हो। त्यसैले यो राम्रो एउटा पद्धतिको व्यापार तपाईँ राम्रोसँग गरेर 2-5 वर्षभित्रमा तपाईँ राम्रो आर्थिक व्यवस्थापन गर्न सक्ने, राम्रो सिक्न सक्ने, राम्रो बोल्ने कला तपाईँ सिक्नुहुन्छ, मिठो बोल्न तपाईँलाई सिकाइन्छ, शब्दै बोल्न सिकाइन्छ। एउटा सामान किनबेच गर्दा यति धेरै तपाईँलाई स्कुलमा जस्तो सिकाउने, अनुशासन सिकाउने आज कुन संसारमा छ मलाई भन्नुहोस् त? कहीँ पनि तपाईँले पाउनुहुन्न। साबुन त तपाईँले आज पनि हिजो पनि प्रयोग गर्नु भएको थियो, तर के तपाईँले साबुन किन्दाखेरि तपाईँ असल मान्छे बन्नुपर्छ, तपाईँले राज्यलाई कर तिर्नुपर्छ भनेर कसैले सिकाएको छ तपाईँलाई? छैन। तर हामी पनि साबुन, स्याम्पू, टुथपेस्ट यस्तै सामान बेच्ने कम्पनी हो, हामी हर्बल कस्मेटिक बेच्ने कम्पनी हो, तपाईँको स्वास्थ्यलाई आवश्यक पर्ने सामान बेच्ने कम्पनी हो। तर हामी तपाईँलाई के सिकाउँदैछौँ भने तपाईँ असल मान्छे बनेर, एउटा असल वितरक बनेर तपाईँले उपभोक्ताको मन जित्नुपर्छ है भनेर हामी तपाईँलाई सिकाउँदैछौँ, तपाईँलाई संस्कार पनि सिकाउँदैछौँ। त्यसैले संस्कार सहितको व्यापार गरौँ। कसैको मन दुखाएर यो व्यापार गर्न हुँदैन, कसैको मन जितेर तपाईँले व्यापार गर्नुभयो भने जसले मान्छेको मन जित्न सक्छ त्यो उत्कृष्ट लिडर बन्न सक्छ। यो देशको कर्णधार तपाईँ नै हो, भोलि यो देशको माननीय तपाईँ नै हो, यो देशको मन्त्री तपाईँ नै हो, यो देशको मेयर तपाईँ नै हो, तपाईँले नै यो समाज सञ्चालन गर्ने हो। आजैदेखि तपाईँले यो संस्कारको विकास गर्नुभयो भने भोलि यो देशको असल नागरिक भएर यो असल देश बनाउने त्यो जिम्मेवारी तपाईँले पुरा गर्नुभयो भने यो देशको एउटा असल सपुत तपाईँ बन्न सक्नुहुन्छ। त्यसैले
म एउटा कम्पनीको अध्यक्षको हिसाबमा तपाईँलाई भन्छु, राम्रो काम तपाईँ गर्दै अगाडि जानुहोस्। यो कम्पनी कहीँ जाँदैन। यो कम्पनी तपाईँको जीवनभर तपाईँ बिहा गर्नुहुन्छ, छोराछोरी जन्माउनुहुन्छ, यस्तो व्यापार गर्नुहोस् मित्र। तपाईँको छोराछोरी जन्मने बेलासम्म पनि कुन साबुनले नुहाउने भन्दा ओरेन्जको साबुनले नुहाउने, कुन तेल खाने ओरेन्जको खाने, कुन स्याम्पू प्रयोग गर्ने ओरेन्जको खाने। मेरो बुवाले ओरेन्ज प्रयोग गर्नुहुन्थ्यो, मेरो आमाले गर्नुहुन्थ्यो। मलाई त ढुक्क छ, म ओरेन्जको गर्छु। यो समाजको निर्माण गर्नुहोस् र यो समाजले नै भन्नुहोस्, एउटा राम्रो वितरक बनेर पैसा कमाउँदा, एउटा असल संस्कार बोक्दा तपाईँलाई यो समाजमा भन्ने गरोस् कि छोराछोरीको बिहा गर्ने बेलामा अब हाम्रो यो जुन दाइजो प्रथा अहिले एउटा विसङ्गतिको रूपमा आएको छ, दाइजोको कारणले घर भाँडेको छ। बुवा आमालाई पीर हुन्छ, छोरी ठुलो हुँदै जाँदाखेरि दाइजो सम्झेर तपाईँको बुवा आमालाई कति गाह्रो हुन्छ। छोराछोरीलाई पनि यति राम्रो पढाएको हुर्काएको छोरी दाइजोकै कारणबाट पीडित भइराखेको अवस्थामा यो ग्लोबल ओरेन्ज नेपालको यो तपाईँले राम्रो कमाउने जुन एउटा प्लेटफर्म छ, यो भित्र बसेर राम्रो कमाउनु भयो भने भोलि यही तपाईँको वितरक बिचमा तपाईँको बिहाबारी चल्यो भने हेर्नुहोस्, कोही पनि मान्छे पैसाको कारणबाट दुखित हुनु पर्दैन, परिवार गुमाउनु पर्दैन, झै झगडा हुनु पर्दैन। एउटा राम्रो समाजको पनि हामी निर्माण गर्न सक्छौँ, राम्रो श्रीमान श्रीमती पनि हामीले यही भित्र पाउन सक्छौँ। र यस्तो उदाहरण बनोस्, छोरी ठुलो हुँदैछ केही छैन, ग्लोबल ओरेन्जको वितरक एउटा केटा खोजौँला। छोरा राम्रो कमाउँदैछ केही छैन, ग्लोबल ओरेन्ज नेपालको एउटा छोरी जोसँग आइबिए छ, ग्लोबल ओरेन्ज नेपालको एउटा वितरण आइडी छ, त्यसले राम्रो कमाएपछि यही बिचमा बिहा गरायो भने मलाई दाइजो साइजो अब मैले दिमागमा राख्नु पर्दैन। मेरा छोराछोरी पनि स्वस्थ छन् र राम्रो भविष्य निर्धारण गर्न सक्छन् भन्ने त्यो विश्वास बुवा आमालाई हुनुपर्छ, त्यो बनाउन सक्नुपर्छ मित्र। त्यसैले मैले पनि तपाईँकै अहिले मेरो ठुलो छोरी अहिले 20 वर्षको भयो र केही समयपछि जब उसको अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछ, ब्याचलर सकिसके पछाडि लगभग मेरो छोरी चाहिँ डायमन्ड स्टारको लेभलमा पुग्छ। एकैचोटि म तपाईँहरूको स्टेजमा डाइरेक्ट सेलर मेरो छोराछोरी बनाएर यति इन्कम गर्यो भनेर त्यो पुरस्कार थाप्ने गरी म तपाईँहरूको बिचमा ल्याउँछु। मैले यो कुरा तपाईँहरूलाई मात्रै भनिरहेको छैन, म मेरै परिवारबाट लागू गर्न चाहन्छु। त्यसैले म मेरो छोरीलाई जागिर होइन, म आजै भन्ने गरेको छु, तिमी जागिर खाने होइन, मिठो बोल्ने, राम्रो पढ। यो समाजमा जसले मिठो बोल्न सक्छ, जसले अरूको मन जित्न सक्छ, अरूको भलाइ सोच्न सक्छ, अरूलाई सहयोग गर्न सक्छ, त्यो जतिको ठुलो मानव अरू केही हुन सक्दैन, त्यो जतिको ठुलो कमाई अरू केही हुन सक्दैन। त्यसैले तपाईँलाई एउटा सुनौलो अवसर लिएर ग्लोबल ओरेन्ज नेपाल तपाईँको क्षेत्रमा आएको छ। म सुन्न चाहन्छु टिकापुरमा आउँदा, अर्को ताल आउँदा, ओहो ग्लोबल ओरेन्जले गर्दाखेरि मेरो छोरा राम्रो भयो, मेरो छोरी राम्रो भयो, असल भए, राम्रो बोल्ने भए, राम्रो कमाउने भए, सबै उपभोक्ताको मन जित्ने भए, कसैले कसैलाई धोका दिएको छैन, पीडा दिएको छैन, कति राम्रो काम ग्लोबल ओरेन्ज नेपालले गरेको छ भन्ने सुन्न पाएँ भने मैले मेरो यो जुन एउटा कम्पनीको भिजन छ, हाम्रो टिमको भिजन छ, यसले पूर्णता पाएको मैले महसुस गर्नेछु। र तपाईँहरू पनि यसको एउटा हिस्सा बनेर यो टिकापुरमा ग्लोबल ओरेन्ज नेपाल भनेको एकदम राम्रो कम्पनी हो भन्ने यहाँहरूले अवश्य पार्नुहुनेछ भन्ने मलाई विश्वास छ। कतै झुकिएर कसैको मन दुखाउनु भएको छ, कसैले भेट्नु भएको छैन, उपभोक्ता बनाउनु भयो तर फोन गर्नु भएको छैन भने कृपया म तपाईँलाई अनुरोध गर्छु, आजै बेलुका फोन गर्नुहोस्। मित्र, तपाईँ हामी राम्रो कम्पनीमा छौँ, भुलचुक केही भयो होला, तपाईँलाई मैले मन दुखाएँ होला, आउनुहोस् सँगै काम गरौँ, तपाईँलाई स्वस्थ बन्ने अभियानमा मैले राखेको, तपाईँले म मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भने हाम्रो जित निश्चित छ भनेर आजै बेलुका फोन गर्नु। राम्रोको सिवाय हामी नराम्रो कसैलाई गर्नु छैन मित्र। राम्रो गर्नको लागि यो कम्पनी आएको छ। तपाईलाई यो सामानले काम गरेन भने मलाई भन्नु होला, सामानको गुणस्तर राम्रो भएन, काम गरेन, यसलाई कसरी राम्रो बनाउने, तपाईलाई कसरी यसलाई चेतना अभिवृद्धि गर्ने, कम्पनीले कसरी लगानी गर्ने, त्यो हामी गर्नेछौँ।
तर यो विषयलाई राम्रोसँग बुझेर यो समाजमा सम्प्रेषण गर्ने जिम्मा चाहिँ मैले तपाईँहरूलाई छोडेको छु। किनकि म टिकापुरमा नयाँ छु। आज तपाईँहरूले मलाई देख्दै हुनुहुन्छ, पहिलोपटक आएको म टिकापुर। बहुत खुसी लागेको छ। तपाईँहरूको यो उत्साह देखेर त झन्नै खुसी लागेको छ। त्यसैले यो टिकापुरमा आउँदाखेरि मैले जुन अनुभव गरिरहेको छु, यस्तो राम्रो टिकापुर, हाम्रो टिकापुर, तपाईहरु सबै मिलेर यो टिकापुर, धनगढी, प्युठान, जहाँ जहाँबाट लम्की, तपाईँ जहाँ जहाँबाट आउनु भएको छ, कर्णाली प्रदेश, सुदूरपश्चिम र यो दाङ लगायत तपाईँ जहाँबाट आउनु भएको छ, तपाईँ आफ्नो क्षेत्रको राम्रो मान्छे, त्यो राम्रोको प्रतिनिधि मात्रै बनेर देखाउनु भयो भने अनि ग्लोबल ओरेन्ज नेपाललाई कसैले नराम्रो भन्दैन। जब ग्लोबल ओरेन्ज नेपाललाई राम्रो भन्छ भने अनि तपाईलाई पनि के हुन्छ, म राम्रो ठाउँमा छु भन्ने आत्मविश्वास बढ्छ। संसारमा राम्रो काम गर्नलाई दुःख गर्नुपर्छ। आज तपाईको यो जुन मस्तिष्कमा अमेरिका भन्ने चीज छ, यो अमेरिका पत्ता लाउँदाखेरि कोलम्बसलाई बहुत गाह्रो भएको हेर्नुस्। धेरै कहाँ छ थाहा छैन। अनि कोलम्बसले अमेरिकाको त्यति बेलाको सरकारलाई के भनेछन् भने यो म अमेरिका भन्ने देश पत्ता लाउँछु। ऊ जुन देशमा थियो कोलम्बस, म अमेरिका भन्ने देश पत्ता लाउँछु, मलाई केही साथी चाहियो भन्दा कति समुद्र पार गरेर जानुपर्छ। तर बीचमा डुङ्गा पल्ट्यो भने के गर्ने, सबैजना डराए, कोही पनि उसको साथी बन्न तयार भएन। त्यसपछि कोलम्बसले के गरे भने त्यति बेला त्यो समाजमा पनि नराम्रो काम गरेर जुन जेल बसिरहेका मान्छेहरू थिए, अनि उसले के भने यो जेलमा भएको मान्छे बरु मलाई 6-7 जना साथी दिनुस् न, म यिनीहरूलाई नै मेरो डुङ्गामा राखेर म अमेरिका खोज्न जान्छु भनेर भनेपछि त्यो सरकारले के गर्यो भने आखिर जेलमै बसेका मान्छे हुन्, केही छैन, बरु भोलि डुङ्गै पल्टे पनि जेलमै बसेको मान्छे मर्ने हो भनेर जेलमा बसेको साथीहरू थिए। त्यो जेलमा बसेको 6-7 जना साथीको पछि लागेर उहाँले कैयौं वर्ष खोजेर के गरे, अमेरिका पत्ता लाए। आज जुन अमेरिका संसारको सबभन्दा धनी देश, सबभन्दा प्रिय देश बनेको छ। त्यसैले मित्र, तपाईँ पनि आज जुन ठाउँमा हुनुहुन्छ, तपाईलाई कसैले यो ठिक छैन, यसले गलत काम पो गरिराखेको छ कि भनेर भन्छन् र तपाईलाई त्यस्तो भन्ने गरेको छ भने पनि तपाईको भित्र मनमा ग्लोबल ओरेन्ज नेपाल प्रति आत्मविश्वास छ। तपाईलाई विश्वास छ भने तपाईको साथमा म छु, तपाईँ अगाडि बढ्नुहोस्। निश्चित रूपमा एक दिन त्यो सुन्दर संसारमा तपाईँ पुग्नुहुनेछ। तर काम चाहिँ मित्र फेरि पनि भने राम्रो गर्नु होला। लाइसेन्स छ भन्दैमा मोटरसाइकललाई धेरै कुदायो भने, लिमिट भन्दा बढी कुदायो भने, रङ ट्र्याकमा कुदायो भने एक्सिडेन्ट पर्छ अनि जरिमाना तिर्नुपर्छ, ट्राफिकले समाउँछ। तर तपाईँ आफ्नो लाइसेन्स छ, लाइसेन्स अनुसारको मोटरसाइकल कुदाउनु भयो, स्पिडलाई मेन्टेन गर्नुभयो, लेन मिच्नु भएन, रातो बत्ती आएपछि ट्याक्क रोक्नु भयो भने कहिले पनि तपाईँलाई ट्राफिकले तपाईँको लाइसेन्स पनि माग्नुहुन्न, तपाईँको लाइसेन्स क्वाल पनि पार्नु, तपाईँलाई चिट पनि काट्नु पर्दैन, जिन्दगीमा पेनाल्टी तिर्नु पर्दैन। मैले गाडी चलाएको 17 वर्ष भइसक्यो, आजसम्म मेरो लाइसेन्स कसैले मागेको छैन। त्यसैले हामी नियमभित्र बसेर काम गर्यौं भने हामी राम्रो सन्देश दिन सक्छौं। जब नियम मिच्छौं हामी राम्रो सन्देश दिदैनौं। मित्र, तपाईको भविष्य सुनिश्चित छ। हामीले सुरु गर्दाखेरि 24 वटा उत्पादनबाट सुरु गरेका थियौं। आज हाम्रो बीचमा 53 भन्दा बढी उत्पादनहरू छन् र केही महिनापछि नै तपाईको हातमा अर्को 7 वटा प्रोडक्ट आउँदैछ। यति राम्रो परफ्युम तपाईले अहिले 4000, 5000, 7000 मा किन्नुपर्ने परफ्युम चाहिँ हामी 1500, 2000 मा तपाईको हातमा ल्याउँदैछौँ। 24 घण्टासम्म तपाईलाई मजाको बास्ना आउने एकदमै राम्रो स्ट्यान्डर्ड परफ्युम लिएर हामी आउँदैछौँ, त्यो पनि नेपालको हर्बल कस्मेटिकको। त्यसैगरी थुप्रै अरू प्रोडक्ट आउँदैछन् र हाम्रो अन्तिममा चाहिँ यो हरेकको भान्सा चाहिँ तपाईको नुन र तेललाई विस्थापित गर्न सक्यो। अहिलेको विभिन्न तपाईको मिसाइएको तेलहरू र नुन, जुन सेतो नुन खाएर एउटा जुन पोइजनको काम गरिराखेको छ, यसलाई विस्थापित गर्न सक्यो भने हाम्रो भान्सा पनि स्वस्थ बन्छ र हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीको स्वास्थ्य पनि राम्रो बन्छ भनेर निकट भविष्यमा हामी एकदमै राम्रो खाने तेल र एकदमै उत्कृष्ट नुन पनि लिएर आउँदैछौँ। यसरी हाम्रो भान्सादेखि हामीले लाउने
प्रयोग गर्ने कस्मेटिकदेखि स्वस्थ हुने सप्लिमेन्टदेखि यो कर्णालीमा उत्पादन भएका दाल चामललाई पनि लिएर हामी तपाईँको बिचमा आयौँ भने पक्कै पनि हामीलाई उपभोक्ताले मन पराउने छन्, हामीलाई यो समाजले मन पराउने छ। र जाँदा जाँदा मित्र तपाईँलाई भने कम्पनी काठमाडौँमा छ, तपाईँलाई केही अप्ठ्यारो पर्यो भने कानुनी रूपमा पर्यो भने भन्नुहोला। तर फेरि पनि म जाँदा जाँदै तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँ यो क्षेत्रको ब्रान्ड एम्बेसडर हुनुहुन्छ, तपाईँ नै राजेश हमाल हुनुहुन्छ, तपाईँ नै करिश्मा मानन्दर हुनुहुन्छ। तपाईँले जे भन्छन् हाम्रो ग्राहकले पत्याइरहेका हुन्छन्, उपभोक्ताले पत्याउँछन्। त्यसैले पत्याउने काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, कसैले औँला उठाउने काम नगर्नुहोस्। तपाईँ सभ्य भएर काम गर्नुभयो भने तपाईँको साथमा ग्लोबल ओरेन्ज नेपाल छ, तपाईँको जिन्दगीभरि ग्लोबल ओरेन्ज नेपाल छ। र यसले जुन बजार प्लान लिएर आएको छ त्यो बजार प्लान अनुसार तपाईँ टुर लिएर विदेश घुम्न जाने हो कि राम्रो पैसा कमाउने हो, राम्रो गाडी चढ्ने हो। पैसा कमायो भने त गर्ने त त्यही राम्रो घर बनाउने, राम्रो गाडी नै चढ्ने हो। सबै कम्पनीको बजार योजनाभित्र तपाईँलाई दिएको छ भने तपाईँले केवल नीति र नियमभित्र रहेर काम मात्रै गर्नुपर्छ। तपाईँले धेरै सोच्न जरुरी छैन। कमाएको पैसा बचाउनुहोस्, हाम्रो उपभोक्ताको मन जित्नुहोस्, नीति नियमभित्र रहेर काम गर्नुहोस्। यति गर्यो भने तपाईँ क्राउन एम्बेसडर हुने खुल्ला अवसर छ। तपाईँ सम्पूर्ण वितरक मित्रहरूलाई क्राउन एम्बेसडर भएर महिनामा 2-5 लाख रुपियाँ नियमित रूपमा कमाउनुहोस्। 1000बाट सुरु गर्नुहोस्, एक दिन लाख पुग्छ। तर आजै लाखको कल्पना नगर्नुहोस्, त्यो 1000 पनि पुग्न सक्छ। त्यसैले 1000बाट सुरु गरेर यसलाई संस्थागत विकास गर्नुभयो भने हामी सँगै मिलेर अगाडि बढ्यौँ भने यो सुन्दर एउटा कम्पनी, सुन्दर एउटा भविष्य बोकेको कम्पनी हामी टिकापुर लगायत हामी सम्पूर्ण यो पश्चिममा स्थापित गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। र तपाईँ जस्तै धेरै त्यो 47 लाख युवाहरू त विदेश गइसके, अर्को 47 लाख युवाहरू भोलि विदेश जालान्। त्यो विदेश नगएर नेपालभित्रै आर्थिक समृद्धि गरेर हामी युवाहरू चाहिँ सामान बेचेर कमाइ दिन सक्छौँ राष्ट्रलाई भने हामी हाम्रा बुवा आमाहरू चाहिँ कच्चा पदार्थ प्रयोग गरेर अनि जोसँग लगानी गर्नेछ उहाँहरूले उद्योग खोलेर समग्रमा हामी एउटा राम्रो आर्थिक गतिविधि यो देशमा स्थापित गर्न सक्छौँ। यो पवित्र अभियानमा हामी छौँ। त्यसैले मित्र आज यो पवित्र अभियानमा लाग्ने ग्लोबल ओरेन्ज नेपाललाई विश्वास गरेर आजको यो कार्यक्रमलाई भव्य सभ्य बनाइदिनको लागि तपाईँको जुन योगदान रहेको छ त्यो तपाईँको योगदानप्रति म फेरि पनि हार्दिक आभार प्रकट गर्दै तपाईँको भविष्य उज्जवल रहोस्, उज्जवल भविष्यको कामना गर्दै फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि भने ओझेल पर्न चाहन्छु। धन्यवाद। जय ओरेन्ज। धेरै धेरै धन्यवाद। ग्लोबल ओरेन्जका